सबैजनालाई नमस्कार छ एनएमटीमा तपाईँहरूलाई आज फेरि स्वागत छ आज हामी नयाँ लेसनमा हामी प्रवेश गरेका छौँ आज अस्तिकोमा चाहिँ हामीले तपाईँहरूलाई पियानोको नोटको बारेमा हामीले तपाईँलाई सिकाएका थियौँ आज हामी तपाईँहरूलाई गिटारमा चाहिँ नोटेसनमा यो नोटहरू चाहिँ गिटारमा पर्ने नोटहरूमा चाहिँ कता कता पर्छ भन्ने कुरा सिकाउँछु एउटा इन्फर्मेसन दिन चाहन्छु हामीले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा कुनै छुट्टै पार्टिकुलर इन्स्ट्रुमेन्टलाई चाहिँ फोकस गरेर चाहिँ त्यसरी सिकाइराखेको छैनौँ त्यो कारणले गर्दाखेरि चाहिँ हामीले एकदम फास्ट फास्ट नै यो नोट यता पर्छ भन्ने कुरा चाहिँ हामीले एउटा छिटै छिटै नै तपाईँहरूलाई सिकाइराखेको छौँ यो कुरा चाहिँ तपाईँहरूले अर्को विभिन्न अरू युट्युबतिर पनि तपाईँले हेर्न सक्नुहुन्छ त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले एउटा उसको लागि मात्रै तपाईँहरूलाई चाहिँ यो गिटारको नोटहरू हामीले सिकाइराखेको छौँ अनि यहाँ तपाईँहरूले देखिसक्नुभएको छ आज हामी चाहिँ नोट्स अन गिटारको बारेमा पढ्नेछौँ गिटारमा चाहिँ अब योभन्दा अगाडिको क्लासमा चाहिँ हामीले तपाईँहरूलाई गिटारको फ्रेडबोर्डमा चाहिँ कुन कुन नोट पर्छ भनेर तपाईँहरूलाई सिकाइसकेको छ अनि यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ तपाईँले हेर्नुहोस् किन भन्दाखेरि त्यो गिटारको फ्रेडबोर्डमा कुन कुन नोट पर्छ भनेर थाहा पाइसकेको बादमा मात्रै तपाईँले यो नोटहरू चाहिँ नोटेसनमा कता कता पर्छ भन्ने कुरालाई चाहिँ तपाईँले थाहा पाउनु हुनेछ नत्र चाहिँ तपाईँलाई अलिक गाह्रो पर्नेछ त्यो कारणले गर्दाखेरि चाहिँ फ्रेडबोर्डको नोट चाहिँ तपाईँलाई सुरुमा चाहिँ कण्ठ हुनुपर्छ यो गिटारको जस्तै यहाँ जुन मैले अहिले तपाईँलाई यहाँ देखाइराखेको छु यो लास्ट स्ट्रिङको यो फर्स्ट फ्रेडबोर्डमा कुन नोट पर्छ त्योपछि यो थर्डमा कुन पर्छ यो कुराहरू चाहिँ तपाईँले सुरुमा जानिसकेका हुनुपर्छ यदि जानेको छैन भने नि तपाईँले हाम्रो अगाडिको भिडियोलाई तपाईँले हेर्नुहोस् सायद मलाई जहाँसम्म लाग्छ नोट भन्ने लेसनमा हामीले तपाईँलाई सिकाएको छ अब ढिलो नगरेको त हामी लेसनतर्फ जा गइहालौँ हामी सुरु गरौँ अस्तिकै हामी गिटारको लागि चाहिँ हामी ट्रिगर क्लेप युज गर्छौँ फेरि ट्रिगर क्लेप किन गिटारको लागि युज गर्नुहुन्छ भनेर तपाईँले प्रश्न गर्नुभयो भने हामीले एन्सर दिइसकेका छौँ किन भन्दाखेरि गिटारको रेन्ज चाहिँ अलि हाई टेसिस चरामा पर्छ गिटार चाहिँ हायर रेन्जको इन्स्ट्रुमेन्टमा परेको कारणले गर्दाखेरि चाहिँ हामीले ट्रिगर क्लेप गिटारमा चाहिँ ट्रिगर क्लेपलाई युज गर्छौँ अब अस्ति नै भनिहालेँ यो ट्रिगर क्लेपमा पर्ने नोटहरू इजिबिडी त्योपछि हाम्रो यफ एभ्री गुड वाइ डज फाइन एकछिनको लागि म यो मेटिदिनेछु एभ्री गुड वाइ डज फाइन यो लाइनमा पर्छ अनि स्पेसमा चाहिँ यफ एसी यफ एसिई फेस पर्छ भनेर हामी तपाईँलाई भनिसकेका थियौँ अब चाहिँ हामी कसरी गरौँ भन्दाखेरि लोएस्ट नोटबाट हामी सुरु गर्नेछौँ गिटारमा चाहिँ छवटा स्ट्रिङ हुन्छ सपोज यो चाहिँ हामीले गिटारलाई यसरी भर्टिकल्ली राखेका छौँ त्यो हो भने चाहिँ यो चाहिँ हाम्रो फर्स्ट स्ट्रिङ सबभन्दा पातलो सेकेन्ड स्ट्रिङ त्यसै गरी यो सिक्स्थ स्ट्रिङ अब सिक्स्थ स्ट्रिङको नोटबाट सुरु गरौँ किन भन्दा यो चाहिँ सबभन्दा लोएस्ट नोट हो गिटारमा सिक्स स्ट्रिङमा पर्ने नोट यो चाहिँ ओपन तपाईँले बजाउनु भयो भने चाहिँ ई हुन्छ म गिटारमा देखाउँछु ई त्योपछि यो फर्स्ट फ्रेडमा तपाईँले बजाउनु भयो भने यो एफ अनि यता भयो अनि सेकेन्ड फ्रेडमा एफ साप थर्ड फ्रेडमा चाहिँ जी त्यसरी हुन्छ अब यो नोटहरू नोटेसनमा कहाँ पर्छ भने म तपाईँलाई देखाउँछु यो हाम्रो ओपन ई भयो त्योपछि यो एफ नेचुरल नोट सेकेन्ड फ्रेडमा गयो भने एफ साप थर्डमा चाहिँ हाम्रो जी अनि जी साप ए एसाप बी त्यसरी हुँदै जान्छ गिटारमा चाहिँ अलिकति झुक्किन सक्छ नोटेसनमा पियानोमा चाहिँ एउटै नोट चाहिँ जस्तै सी यो ई छ भने एउटै नोट चाहिँ एउटै ठाउँमा मात्र हुन्छ तर गिटारमा चाहिँ यही एउटा नोट दुईवटा ठाउँमा गिटारको दुईवटा ठाउँमा पनि हुनसक्छ हुन्छ पनि हुनसक्छ होइन हुन्छ त्यो कारणले गर्दाखेरि कन्फ्युजिङ आउनसक्छ तर प्रायःले नोटेसनमा हामीले क्लियरली नै देखाएको हुन्छ त्यही भएर गिटारको चाहिँ प्रायः नोटेसन प्लस हामीलाई चाहिँ ट्याबमा चाहिँ हामीलाई देखाएको हुन्छ दुइटै खालको नोटेसन अस्ति हाम्रो भिडियो लेट आउनुको कारण चाहिँ अलिकति बिरामी भएको कारणले गर्दा खुकी रुगा लागेको कारणले गर्दा हो अब चाहिँ हाम्रो रेगुलर नै आउनेछ अब हेर्नुहोस् हाम्रो ई छ जी ई एफ जी
फर्स्ट थर्ड यो लास्ट स्ट्रिङमा पर्ने इएफजी चाहिँ नोटेसनमा कहाँ हुन्छ भन्दाखेरि अब म नोटेसनमा देखाइहाल्छु, सजिलै छ, त्यस्तो गाह्रो त केही छैन। तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि यो स्टाफ छ, स्टाफभन्दा तलतिर लेजर लाइन तिनवटा ड्र गर्नु पऱ्यो। तिनवटा तपाईँले ड्र गरिसकेपछिको बादमा चाहिँ ई भन्ने नोट भेटिन्छ, यो ई थ्री चाहिँ तपाईँले भेटिनुहुन्छ। अझै म पिचको नामै बताइरहेको छु, ई थ्री भेटाउनुहुन्छ। त्योपछि यो थर्ड लेजरको सबभन्दा लोएस्ट लाइन भनौँ न, तलतिरको यो थर्ड लाइनमा चाहिँ तपाईँहरूले एफ हुन्छ, ई एफ थ्री, त्योपछि जी थ्री। अब यो ई एफ जी थ्री चाहिँ कहाँको भन्दाखेरि अघि मैले गिटारमा देखाएको यो लास्ट स्ट्रिङको सिक्स्थ स्ट्रिङको अझै पनि मेरो चाहिँ खोकी त्यस्तो चाहिँ निको चाहिँ भएको छैन कम्प्लिटली। यो ई तपाईँले चाहिँ गिटारमा चाहिँ लास्ट स्ट्रिङको ओपन ई चाहिँ यो ईसँग चाहिँ बजाउनुपर्छ तपाईँले। यदि नोटेसनमा चाहिँ यसरी यो ई आउँछ भने तपाईँले चाहिँ गिटारमा चाहिँ यहाँतिरको बजाउनु पऱ्यो, अनि यो याप भनेको गिटारमा चाहिँ यहाँ हुन्छ यो याप। त्योपछि जी भनेको चाहिँ कहाँ हुन्छ, थर्डमा हुन्छ यो जी। यसरी तपाईँले चाहिँ जस्तै नोटेसनमा कस्तो कसरी आउँछ भन्दाखेरि तपाईँ नोटेसनमा हामीलाई ई भनेर आयो भने तपाईँले चाहिँ यसरी ई, अब कति बेरसम्म कति ड्युरेसनसम्म बजाउने त्यो हाम्रो रिदमको ड्युरेसनको क्लासमा आइहाल्छ। अहिलेको लागि चाहिँ यो यसरी यता थर्ड लाइन तिनवटा लेजर लाइन बनाएको छु, त्योभन्दा मुनिको ई आयो भने चाहिँ तपाईँले यो ई बजाउनुपर्छ। त्यसै गरी तपाईँले यो एफ थर्ड लाइनमा आयो भने चाहिँ यो एफ बजाउनु पऱ्यो, त्योपछि यता सेकेन्ड लाइनको बी, सेकेन्ड लाइनभन्दा मुनिको स्पेसमा चाहिँ बी आएको, के अरे यो जी आएको छ, त्यति बेला चाहिँ तपाईँले जी बजाउनु पर्ने हुन्छ। अनि एउटा कुरा चाहिँ जान्नुपर्ने आवश्यक हुन्छ तपाईँहरूले, गिटारमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो त हामीले तपाईँलाई यो इन्ट्रोभल एन्ड ट्रान्सपोजिसन भन्ने लेसन पढाउँदाखेरि त्यति बेला चाहिँ ट्रान्सपोजिङ इन्स्ट्रुमेन्टको बारेमा पढाउँछौँ। कस्तो हुन्छ भन्दाखेरि वास्तवमा चाहिँ गिटारमा चाहिँ जुन लेखेको नोट हुन्छ तपाईँको यो ई वास्तवमा ई थ्री हो, तर गिटारमा चाहिँ यो ई टू बजिरहेको हुन्छ, तर ई थ्रीलाई चाहिँ हामीले गिटारमा ई टू भनेर चाहिँ बजाइरहेको हुन्छ। ई टूलाई चाहिँ नोटेसनमा चाहिँ लेख्न चाहिँ ई थ्री लेख्या हुन्छ, यो वास्तविक चाहिँ ई थ्री हो, तर गिटारमा चाहिँ ई टू बजाउनुपर्छ। भनेको लेखेको नोटभन्दा चाहिँ तपाईँले गिटारमा चाहिँ के हुने रहेछ, एक अक्टेप लोअर चाहिँ बजाउनु पर्ने हुन्छ। त्यस्तो खालकोलाई चाहिँ हामीले ट्रान्सपोजिसन इन्स्ट्रुमेन्ट भन्छौँ। अहिलेको लागि चाहिँ तपाईँले त्यसरी बुझ्नुहोस्, पछि चाहिँ हामी ट्रान्सपोजिसन इन्स्ट्रुमेन्टको चाहिँ लेखेको नोटभन्दा भिन्दै नोट बजायो भने त्यस्तो खालको बाजालाई चाहिँ हामीले ट्रान्सपोजिङ इन्स्ट्रुमेन्ट भन्छौँ, अनि त्यति बेला नै हामी भन्छौँ। अहिले के बुझ्नु भन्दाखेरि एक अक्टेप तल बजाउनुपर्छ लेखेको नोटभन्दा गिटारमा चाहिँ, त्यस्तै हुन्छ। त्यही भएर तपाईँले यो ई थ्री हो, तर यो ई टू हो, ई थ्री यो नोट आयो भने तपाईँले अहिले चाहिँ के बुझ्नुहोस् भन्छ, यो नोट आउँदाखेरि यो लास्ट स्ट्रिङको यो ओपन स्ट्रिङ बजाउनुहोस्, त्यसपछि एफ बजाउनुहोस्, एफ थ्री एफ बजाउनुहोस्, अब म यो थ्रीहरू हटाइदिन्छु, अनि यो जी आयो भने यसरी बजाउनुहोस्। यो चाहिँ सिक्स स्ट्रिङको नोटहरू चाहिँ ई एफ जी चाहिँ यसरी यहाँ हुन्छ। अब चाहिँ हामी जाम ए स्ट्रिङमा जाम। ए स्ट्रिङमा गिटारमा कुन कुन नोट हुन्छ भन्दाखेरि सुरुको ए स्ट्रिङहरूमा 1, 2, 3, 4, 5 6 मसँग यो स्ट्रिङ भनौँ। यो ए भयो हाम्रो, ए पछि यो ए साप हुन्छ फर्स्ट फ्रेटमा तपाईँले बजाउनु भयो भने फर्स्ट फ्रेट बोर्डमा, अनि सेकेन्डमा बजायो भने यो बी हुन्छ, थर्डमा बजायो भने यो सी हुन्छ। अब यो कहाँ पर्छ नोटेसनमा हेर्नुहोस्, अघि नै हाम्रो यो ई भयो, अनि यो एफ भयो, अनि यो जी भयो, अब चाहिँ ए चाहिँ यो पछिको बादमा यो लाइनमा भनेको सेकेन्ड लेजर लाइनमा तपाईँले दुइटा लेजर लाइन गऱ्यो भने तलतर्फ चाहिँ यो चाहिँ ए हुन्छ हाम्रो। यो ए भनेको तपाईँले गिटारमा यहाँ यो यो आयो भने चाहिँ तपाईँले यो बजाउनु पर्छ, अनि बी आयो भने चाहिँ यहाँको बी बजाउनुपर्छ तपाईँले, अनि सी चाहिँ यो अस्ति नै हामीले भनिसक्यो मिडल सी,
मिडल सी चाहिँ हामीले यहाँ बजाउनु पर्छ तपाईहरुले थर्ड यो थर्ड फ्रेटबोर्ड मा सेकेन्ड अ फिफ्थ स्ट्रिंग को थर्ड फ्रेटबोर्ड मा जस्तै यो ए भनेको हाम्रो तपाईले ओपन ए बजाउनु छ यसरी ओपन ए बजाउनुस् अनि त्यसपछि अ बी भन्ने नोट आयो भने चाहिँ यहाँ यसरी बी भन्ने नोट आयो भने तपाईले गिटारको यहाँ सेकेन्ड फ्रेटबोर्ड मा चाहिँ बजाउनु पर्ने हुन्छ फिफ्थ स्ट्रिंग को अनि सी भनेको चाहिँ यो फिफ्थ स्ट्रिंग को तपाईले थर्ड फ्रेटबोर्ड मा खिचेर यसरी यो सी बजाउनु सक्नुहुन्छ अघि मैले एउटा कुरा भनेको थिए एउटै नोट यो एउटा नोट भए पनि गिटारमा चाहिँ दुई तीन वटा ठाउँमा हुन्छ भनेर मैले भनेको थिए त्यो कारणले गर्दाखेरि अब यो ओपन ए चाहिँ तपाईले यसरी बजाउन नि पायो यो ए आको बेलामा अर्को भनेको यताको यो सिक्स्थ स्ट्रिङ को फिफ्थ बोर्ड मा पर्ने नोट लाई पनि ए नै भन्छ यसको पिच पनि सेम छ नोट पनि एउटै हो त्यो कारणले गर्दाखेरि तपाईले ए यसरी आयो भने चाहिँ यो ओपन ए बजाउन नि पायो अथवा सिक्स्थ स्ट्रिङ को यो फिफ्थ बोर्ड मा फिफ्थ नम्बर पोजिसन भन्नु न फिफ्थ फ्रेट बोर्ड मा पर्ने यो ए बजाउन नि पायो अझै म डायग्राम मा देखाउने हो भने चाहिँ यस्तो हुने भयो यो पनि तपाईले बजाउन पायो अर्को ए भनेको अघि हामीले ई बाट गरेको यो ई भयो हाम्रो यो एफ भयो जी त्यसपछि ए यता एको ए अथवा फिफ्थ बोर्ड मा चाहिँ पोजिसन चाहिँ फिफ्थ यसरी फिफ्थ फ्रेट बोर्ड मा पर्ने ए र यो दुईटै ए चाहिँ तपाईले यो ए आयो भने चाहिँ यताको फिफ्थ स्ट्रिङ को ओपन ए बजाउन नि पायो त्यसैगरी तपाईले सिक्स्थ स्ट्रिङ को फ्रेट फिफ्थ फ्रेट बोर्ड मा पर्ने यो ए बजाउन नि पायो त्यसैगरी बी पनि त्यस्तै हुन्छ तल तल गएर तपाईले यो ए भयो एसाप भयो बी यताको बी यो बी लेख्नु र यो बी लेख्नु एउटै हो यताको बी यो र बी र यो बी एउटै हो तपाईले जुन बजाउन नि पाउँछ तर कोही कोही बेला चाहिँ तपाईलाई नोटेसनमै दिएको हुन्छ यो स्ट्रिङ को चाहिँ ए बजाउ भनेर चाहिँ दिएको हुन्छ प्राय गरी चाहिँ क्लासिकल गिटार को नोटेसनमा चाहिँ त्यसरी दिएको हुन्छ स्ट्रिङ को नाम सहित यो ए भयो अनि यो बी यताको बी भनेको तपाईले यहाँको बी बजाउन नि पायो त्यसपछि सी चाहिँ यो यताको नि बजाउन पायो तपाईले यो मैले सिक्स्थ स्ट्रिङ बाट खेलाइराको छु यसरी यसरी हुन्छ प्र्याक्टिकल्ली चाहिँ हामी तपाईहरुलाई अलि त्यस्तो धेरै चाहिँ नोटेसन को फुल क्लास मा चाहिँ गराउँदैन किन भन्दाखेरि हाम्रो फोकस चाहिँ म्युजिक थ्योरी मा भएको कारणले गर्दाखेरि चाहिँ हामीले पहिला चाहिँ के विचार गरेको थियो भन्दा नोटेसन नपराउने यतिकै नोटेसन चाहिँ आइसकेको एज्युम गरेर चाहिँ त्यसको बादमा चाहिँ हामीले थ्योरी पढाउने भनेर भने सोचिराखेको थियो तर हैन अब नोटेसन धेरैलाई थाहा नहुन सक्छ नोटेसन थाहा भएन भने चाहिँ प्राय पछिको म्युजिक थ्योरी बुझ्नु हुन्न भने चाहिँ हामीले नोटेसनलाई चाहिँ एउटा ओभरअल रूपमा एकदम ब्रीफली सिकाइराखेको छौँ तपाईँलाई डिटेली रूपमा भन्दा नि यो यसरी बजाउने भन्दा पनि हामीले तपाईँलाई नोट चिन्ने बनाउने चाहिँ हाम्रो इन्टेन्सन हो अनि त्योपछि चाहिँ हामी फेरि थ्योरीमा नै फोकस गर्छौँ ओके हामीले फिफ्थ स्ट्रिङको नि भयो अब हामी त्यसै गरी फोर्थ थर्ड सेकेन्ड र फर्स्ट जानेछौँ अनि हामी आजको क्लासलाई यतिमै इन्ड गर्नेछौँ तपाईँले बुझ्नु भएन भने अथवा म्युजिकको कुनै केही कुराको बारेमा सिक्न मन छ भने तपाईँले हाम्रो कमेन्ट सेक्सनमा तपाईँ लेख्न सक्नुहुन्छ हाम्रो च्यानललाई तपाईँले अरूसँग भिडियोलाई सेयर गर्न सक्नु पनि हुन्छ अनि अब आउने चाहिँ अब नोटेसनलाई हामीले भनिसकेको छ दुई तिन महिना चाहिँ हामी नोटेसन नै सिक्नेछौँ भनेर त्यो कारणले गर्दा नोटेसनमा अलिकति कहिले कहिले झ्याउ लाग्यो जस्तो हुन्छ तर यो ल्याङ्ग्वेज सिके जस्तो हो म्युजिक एउटा ल्याङ्ग्वेज युनिभर्सल ल्याङ्ग्वेज भएको कारणले गर्दाखेरि ओके अब हामी फोर्थ स्ट्रिङमा जानेछौँ फोर्थ स्ट्रिङको हाम्रो यो डी हो फोर्थ स्ट्रिङको एक दुई तिन चार पाँच छ तपाईँले यहाँ फर्स्ट फ्रेटमा खिच्नुभयो भने फर्स्ट फ्रेट बोर्डमा खिच्नुभयो भने डी साप हुने भयो सेकेन्डमा ई मैले चाहिँ यो एक्सिडेन्टललाई चाहिँ अहिले चाहिँ गराएको छुइनँ किनकि नोटेसनमा अलि अर्कै तरिकाले एक्सिडेन्टल लेख्छ अलि म भनिहाल्छु तपाईँलाई ई भयो अनि यो थर्डमा चाहिँ डी स्ट्रिङको थर्डमा चाहिँ एफ डी ई एफ यो कहाँ पर्छ भने सजिलो छ हाम्रो स्टाफको सबभन्दा मुनि पर्ने यो डी
यो E अनि यो F ट्याक्कै एभ्री गुड बाइज दस फाइनको अब चाहिँ आए यो D भनेको तपाईँले यहाँको D बजाउनु पर्छ अनि यो E को बेलामा चाहिँ तपाईँले यो फोर्थ स्ट्रिङको यो E बजाउनु पऱ्यो F को बेला चाहिँ तपाईँले यसरी यतापट्टिको स्ट्रिङ बजाउनु पऱ्यो यसरी चाहिँ काम हुन्छ म थोरै एक्जाम्पल पनि दिन्छु तपाईँले बुझ्नको लागि सजिलो होस् भन्नको लागि जस्तै यो डी आयो नि तपाईँले यताको डी फोर्थ स्ट्रिङको ओपन डी बजाउनुहोस् तपाईँले यसरी अनि यो ई आयो भने चाहिँ यताको ई बजाउनुहोस् यसरी यो ई अनि यो एफ भनेको चाहिँ थर्डको यसरी बजाउनुहोस् अब फेरि डबल हुन्छ अब डी भनेको तपाईँले यता पनि भेट्न सक्नुहुन्छ फेरि फिफ्थ स्ट्रिङको फिफ्थमा फिफ्थ स्ट्रिङको फिफ्थ फ्रेड बोर्डमा नै तपाईँले डी भेटाउन सक्नुहुन्छ ई पनि यता सेभेनमा भेटाउन सक्नुहुन्छ नि एफ अब तपाईँले ट्याङ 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 यहाँ बजाउन पनि पायो तपाईँले ट्याङ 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 यता बजाउन पनि पायो जता बजाउन पनि पाउँछ अझै यता पनि हुन्छ अझै तपाईँले अझै यसमा त तिनवटा हुने भयो अझै यो लास्ट स्ट्रिङको सिक्स स्ट्रिङको तपाईँले यसरी यो टेन टुवेल्भ र थर्टिन पनि तपाईँले एउटै नोट यो यो तिनवटालाई तपाईँले जता बजाउनु पनि हुन्छ यता बजाउनु पनि भयो यो फोर्थ स्ट्रिङबाट यो फिफ्थ स्ट्रिङबाट यहाँ पनि भयो यता चाहिँ यसरी तपाईँले बजाउन सक्नुहुन्छ अब नोट चाहिँ कसरी आउँछ भन्दाखेरि एउटा सानो एक्जाम्पल हेरौँ तपाईँलाई बुझ्न सजिलो हुन्छ कसरी बजाउनुको लागि रिदम चाहिँ अहिले तपाईँले ख्याल नगर्नुहोस् मैले एउटा मात्रै रिदमको चाहिँ अहिले हामी तपाईँहरूलाई पढाइ नै हाल्छौँ अहिले चाहिँ पिचको मात्रै हामीले पढाइरहेको भएर चाहिँ यो नोट कता कता पढ्छ मात्रै भनेको छ मैले एउटा नोट लिन्छु क्वार्टर नोट भन्ने यस्तो खालको हुन्छ सपोज डी डी ई ई अनि एफ यसरी चाहिँ हाम्रो नोट आएको छ भने अब डीलाई दुईचोटि बजाउनु पर्ने भयो तपाईँले डीलाई दुईचोटि ईलाई दुईचोटि अनि एफलाई दुईचोटि यसरी तपाईँले बजाउने यस्तो नोट आयो भने चाहिँ तपाईँले गिटारमा कसरी बजाउन सक्नुहुन्छ नि अब डिटी यो डी डी ई ई एफ एफ यसरी बजाउनु पनि पाएँ यता यो फिफ्थ स्ट्रिङबाट डिडिएफ यसरी बजाउनु पनि पायो अनि यो छ यो सिक्स स्ट्रिङबाट डिडिएफ यसरी यो नोटलाई तपाईँले बजाउन सक्नुहुन्छ अब हामी अर्को अर्को स्ट्रिङमा हामी जाम अब हामी थर्ड स्ट्रिङमा हामी जानेछौँ थर्ड स्ट्रिङमा जाम गिटारको हाम्रो यो थर्ड स्ट्रिङ चाहिँ ओपनिङ बजाउनु भयो भने चाहिँ यसको चाहिँ जी हुने भयो ओपन अनि तपाईँले सेकेन्ड फ्रेडबोर्डमा खिच्यो भने चाहिँ ए हुन्छ फर्स्टमा सब तपाईँले खिच्यो भने यो जिसाप हुने भयो ए भयो सेकेन्डमा थर्डमा चाहिँ हाम्रो यो दुईवटा मात्रै लिनेछौँ अहिले यता फर्स्ट सेकेन्ड थर्ड फोर्थमा चाहिँ हाम्रो बी हुन्छ तर यो बीलाई यता पनि लेख्नु मिल्छ यो बी र यो बी उस्तै हो त्यही भएर गिटारमा अघि नै भनिहालेँ दुई तिनवटा नोट आएको कारणले गर्दा चाहिँ बजाउँदाखेरि अलिकति कन्फ्युजिङ हुने हो अब नोटेसनमा चाहिँ कता हुन्छ भन्दाखेरि यो जी भनेको हाम्रो यो जी हुने भयो सेकेन्ड लाइनमा पढ्ने अनि त्यसपछि ए यता हुने भयो अनि बी अहिलेलाई चाहिँ बी दुईवटा मात्रै नोट गरौँ जी ओपन जी ए यताको ए बी आयो भने चाहिँ तपाईँले ओपन बी बजाउन पनि सक्नुहुन्छ सेकेन्ड स्ट्रिङको थर्ड स्ट्रिङको यो यतापट्टि पढ्ने फिफ्थमा पढ्ने अथवा फोर्थमा पढ्ने तपाईँले बी बजाउन पनि सक्नुहुन्छ गिटारमा जी ओपन जी थर्ड स्ट्रिङ ए यताको ए आयो नि ढाङ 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 ए यसरी तपाईँले बजाउन सक्नुहुन्छ अनि बी आयो भने यताको बी बजाउनु पनि सक्नुहुन्छ तपाईँले थर्ड स्ट्रिङको यो फोर्थमा पर्ने फोर्थ फ्रेड बोर्डमा पर्ने न
नत्र भए तपाईँले ओपन सेकेन्ड स्ट्रिङलाई बजाउनु पनि सक्नुहुन्छ. त्यस्तै हो, त्यति गाह्रो छैन है, त्यति गाह्रो चाहिँ तपाईँले सजिलो मानेर गर्ने भने चाहिँ सजिलो हुन्छ. अब चाहिँ हामी सेकेन्ड स्ट्रिङमा जाउँ. सेकेन्ड स्ट्रिङमा चाहिँ हाम्रो ओपन बी पढ्ने भयो, त्योपछि फर्स्ट फ्रेटमा सी भयो, अनि थर्डमा डी हुने भयो. अब नोटेसनमा चाहिँ यो बी यताको एभ्री गुड बाई, थर्ड लाइनमा चाहिँ यो बी, यो बी चाहिँ यताको बी हो. तपाईँले अघि भनिहालेँ, फेरि यताको यो 1, 2, 3, 4 नम्बरको यो यताको बी पनि तपाईँले बजाउन त सक्नुहुन्छ मजाले. बी भयो. अब यो सी भनेको चाहिँ हाम्रो एफएसीको यता थर्ड स्पेसमा पर्ने यो सी तपाईँले बजाउनु पर्छ. यो आयो भने डी, आयो भने तपाईँले यहाँको डी यसरी बजाउनु पर्ने हुन्छ. तपाईँले यसरी बजाउनुहोस्. गिटारमा पनि अघिको जस्तै हो, सेम हो. यो बी भयो, सी डी यता बजाउनु पायो, अथवा यहाँ बी सी डी यसरी बिसिडी यता पनि. अब फोर्थ स्ट्रिङ पनि हुन्छ तपाईँको यो 10, 11 के अरे यो 9, 10, 12 फोर्थ स्ट्रिङको यसरी तपाईँले गर्न सक्नुहुन्छ. त्यस्तै गरी गरी आउने हो सबै नोटहरू, त्यसरी नै आउँछ. हामीले चाहिँ डिटेल भनिहाले ब्रिफली पढाइराखेको छौँ. यदि हामीले गिटारको मात्रै पढाउने हो भने चाहिँ एक एउटा स्ट्रिङको पहिला कण्ठ गर्ने, त्यो पछि चाहिँ प्र्याक्टिस गर्ने, अनि अर्को स्ट्रिङमा जाने प्र्याक्टिस गर्ने, त्यसरी गर्थ्यो. तर हामीले थ्योरिटिकल्ली चाहिँ हामीले फोकस गरा भएर चाहिँ हामीले सबै स्ट्रिङको चाहिँ एक दिनमै एउटा क्लासमै हामीले सघाएको छौँ. अब फर्स्ट स्ट्रिङको नोट हेरौँ. फर्स्ट स्ट्रिङको चाहिँ हाम्रो के हुने भयो, नोटहरू के पढ्ने भयो भन्दाखेरि यो ई भयो हाम्रो, अनि यो एफ, अनि यो जी. ई एफ जी फर्स्ट ओपनमा ई, फर्स्टमा एफ, अनि थर्डमा जी. यताको ई भयो तपाईँको यो लास्ट, यो 1, 2, 3, 4 स्पेसमा. अनि यो एफ भयो एभ्री गुड बाई डज फाइन, यो एफ, यो ई, अनि यो जी. यताको जी अनि यता बजाउनुहोस्, यो एफ आयो भने यता बजाउनुहोस्, यता ई आयो भने यसरी ओपन बजाउनुहोस्. तपाईँले ई एफ ई एफ जी यसरी, अथवा यहाँको ई पनि तपाईँले बजाउनु सक्नुहुन्छ. फिफ्थ सेकेन्ड स्ट्रिङको ई, सेकेन्ड स्ट्रिङबाट पनि तपाईँले यो एउटै हो है, ई एफ जी. अनि यता पनि तपाईँ हुन्छ यो थर्ड स्ट्रिङको हाम्रो यो 9, 9, 10, 12 अझै यता पनि हुन्छ. तपाईँले यतापट्टि अझै मुनि यो 14 नि डी स्ट्रिङको 14 तपाईँले जानु पनि सक्नुहुन्छ. यसरी पनि तपाईँले बजाउन सक्नुहुन्छ. यो धेरै हुन्छ. त्यसै गरी गरी अब एफ पछि जी पछि हाम्रो ए आउने भयो. ए अनि बी अनि फेरि सी यसरी आयो भने तपाईँले बढ्दै बढ्दै जान्छ. ई एफ भयो अनि यता जी अनि ए यसरी मुनि मुनि हुँदै जान्छ. एउटै रुल छ, तपाईँले मेन चाहिँ थाहा हुनुपर्ने चाहिँ यो स्ट्रिङको चाहिँ यो पर्छ भने थाहा भएपछि चाहिँ सजिलो हुन्छ. अब सबैमा देखाउँदाखेरि चाहिँ यसरी हुने भयो. यसरी एउटा होल स्ट्राप भरि नै देखाउँ कस्तो हुन्छ. फर्स्ट स्ट्रिङदेखि लास्ट स्ट्रिङको नोट चाहिँ एक, दुई, तिन, चार, पाँच. यो थर्ड तिनवटा लाइनभन्दा मुनि जाँदैन है गिटारमा. ई एफ जी यो चाहिँ हाम्रो सिक्स स्ट्रिङको भयो अहिलेको लागि, सजिलोको लागि. एफ जी एफ
E, F, G, A, B, C. A, B, C चाहिँ हामी 50 स्ट्रिङको भनौँ तर 40 के अरे 60 स्ट्रिङमा पनि पर्न त पर्छ अघि भनिहालेँ नि मैले त्योपछि डिइएफ चाहिँ हाम्रो डिइएफ चाहिँ हाम्रो फोर्थको भनौँ अनि त्यसै गरी जिएबी यो चाहिँ हाम्रो थर्डको भनौँ जिएबी त्यसै गरी यता जिए होइन जी र ए मात्रै गरौँ जिए भयो अनि बी बिसिडी चाहिँ हाम्रो सेकेन्डको भनौँ सेकेन्ड स्ट्रिङको बिसिडी यो बिसिडी बिसिडी यता लाइनमा हुनुपर्ने अनि इएफजी इएफजी चाहिँ हाम्रो सिक्स स्ट्रिङको यसरी यसरी चाहिँ हुन्छ सबै चाहिँ सबै नोटहरू चाहिँ फर्स्टदेखि लास्टसम्मको चाहिँ यसरी हुन्छ गिटारमा अब बजाउनु पऱ्यो नि इएफ इएफ जी त्यसपछि एबिसी अनि डिइएफ जिए ए अनि त्यसपछि ओपन बी सिडी यसरी चाहिँ गिटारको नोट चाहिँ यही हो तपाईँले यताबाट अब यतातिरबाट यसरी यसरी नै बजाउन सक्नु इएफजी एबिसिडी यसरी पनि बजाउन सक्नुहुन्छ इएफजी ए यसरी यताको ए नि बजाउन सक्नुहुन्छ यो जसरी बजाउनु हुन्छ ओपन बजायो भने चाहिँ इएफजी एबिसिडिइएफजी एबिसिडिइएफजी हुन्छ तर होइन अर्को नोट पनि हाल्यो भने तपाईँले इएफजी अर्को तरिकाले खेलाउनु पनि पर्छ इएफजी एबिसिडिइएफजी एबिसिडी यसरी पनि खेलाउन सक्नुहुन्छ अझै मुनि मुनि गएर पनि गिटारमा चाहिँ धेरै हुन्छ एउटै पिचको पनि सेम पिचको नोट पनि धेरै हुन्छ कि त्यही भएको कारणले गर्दा चाहिँ चुज गर्दाखेरि अलिकति समस्या हुन्छ पियानोमा चाहिँ अब तपाईँको यो जी यो हाम्रो इथ्री भने चाहिँ एउटा ठाउँ मात्र हुन्छ तर गिटारमा चाहिँ गिटारमा इथ्री चाहिँ एउटामा हुन्छ तर अर्को नोट जस्तै यो सी सी फोरहरू चाहिँ दुई तिनवटा ठाउँमा हुन्छ गिटारमा चाहिँ त्यही भएर चाहिँ कुन बजाउने चाहिँ हुन्छ त्यो कारणले गर्दा अलिकति कम्प्लिकेटेड चाहिँ हो पियानो भन्दा चाहिँ गिटारको नोट हेर्न चाहिँ तर त्यस्तो बढी कम्प्लिकेट नआउने बजाउनै नसक्ने कम्प्लिकेटेड चाहिँ छैन हुन्छ आजको हाम्रो लेसनलाई हामी यहीँ नै अन्त गर्नेछौँ र अर्को पालि चाहिँ हामी अर्को लेसन नयाँ लेसनमा तपाईँहरूलाई सिकाउनेछौँ यदि तपाईँहरूले केही बुझेन भने हाम्रो कमेन्टमा तपाईँले लेख्नु होला अथवा कुनै म्युजिकको टर्महरू म्युजिकको बारेमा यो चाहिँ यो पनि कहिले आउँछ अथवा यो चाहिँ सिक्न पा भए हुन्थ्यो भन्ने जस्तो लाग्छ भने तपाईँहरूले हाम्रो कमेन्टमा लेख्नु होला अनि हामीलाई सल्लाह सुझाव पनि तपाईँले दिइराख्नु होला अहिलेलाई पनि आज क्लासलाई हामी यति नै अन्त्य गर्नेछौँ थ्याङ्क यू